जितेसित अब भेट्ने मौकै मिलेन त्यहाँ, अब उसले तान्ने उसले तान्ने, अब मास झन् बढ्दै गयो, त्यही त हो नि। जितेपछि भिनाजीले सालालाई भेट्ने मौकै मिलेन। अब मन नपर्ने भन्दा नि अलिअलि घमण्डी छ, मैले गर्छु नै भन्ने उसलाई अलिकति ऊ छ कि, अब ट्यालेन्ट नि छ, ट्यालेन्ट नि छ अनि अलिकति घमण्डी पनि छ। र हिमेश पन्तको घरमा ढोकै लगाएर घरमा भए जति सबै मान्छे हिमेशलाई फुलमाला अबिर लगाउनको लागि काठमाडौँ धाउनु भएको छ भने घर कुरुवाको लागि चाहिँ छोरी ज्वाइँलाई लिएर राख्नु भएको छ हिमेशको बाबाले। जितिसकेपछि भेट्न नपाउँदाखेरि ओहो अब त ठुलै मान्छे पो भएछ केटो, मैले त भेट्न नपाएँ भने त्यसलाई लाग लागेन। उनीहरूले अब नाराबाजी त गरिरहेको थिए, भोट अब गर्नुपर्छ, भोट अब एनाउन्स गर्नु पर्थ्यो भन्ने कुराहरू खालका उनीहरूले निकालिरहेको थियो, तर उनीहरू आफू लास्टमा आफ्नै बाटो लागेर घरतिर गए। नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु एउटा एक्सक्लुसिभ अनि एउटा रमाइलो भिडियोको साथमा। विशेष गरी आज शुक्रबारको दिन, शुक्रबारको दिन भन्ने बित्तिकै यहाँलाई सबैजनालाई थाहा भइसकेको छ कमेडी च्याम्पियनको रिजल्ट आउने दिन, रिजल्ट आउने दिनको पनि लगभग आज अन्तिम समय अन्तिम घडीमा छौँ हामी। झन्डै 12 बजेको छ यति बेला रातको, हिमेश पन्तको घरमा छौँ स्पेसल। र हिमेश पन्तको घरमा ढोकै लगाएर घरमा भए जति सबै मान्छे हिमेशलाई फुलमाला अबिर लगाउनको लागि काठमाडौँ धाउनु भएको छ भने घर कुरुवाको लागि चाहिँ छोरी ज्वाइँलाई लिएर राख्नु भएको छ हिमेशको बाबाले। विशेष गरी आजको दिन सम्झिन्छु, विशेष गरी मुसु मुसु मुस्किरहनु भएको छ, एकदम नाचेर खुट्टा थाकिसके जस्तो लागिरहेको छ यो खुसीको माहौलमा। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँ दुवैजनालाई। दिदी भिनाजु हुनुहुन्छ हिमेशको, तपाईँहरू जानु भएन हिमेशलाई जिताउनुको लागि, बिहान त जिताउनुको लागि भनेर जानुपर्ने थियो होइन, अहिले त जितेर आइएको छ, खास के छ, जानु भएन काठमाडौँ? बिहान जाँदाखेरि सोच्नु भएको थियो हिमेशले आज जितेर आउँछ भनेर सोच्नु भएको थियो कि त्यहाँदेखि निर्धक्क भएर जित्छ भने कन्फर्म त होइन कि, दुईवटामा जियोस् कि फर्स्ट कि सेकेन्ड चाहिँ 100% थियो भन्नाले जियोस्। तपाईँको विचारमा चाहिँ कसले फर्स्ट हुन्छ जस्तो लागेको थियो एकदम निर्धक्क भएर भन्दा? अब भोटिङको आधारले गर्ने हो त्यो, अब त्यतिखेर कसले हुन्छ कसरी अब भन्नु लागेको थियो मलाई, हल्ला हल्ला चाहिँ खबरपुको अलि बढी भएको कारणले गर्दाखेरि खबरपुले जित्छ कि जस्तो लाग्यो, जित्छ भन्ने मलाई ग्यारेन्टी त थिएन कि जस, मास चाहिँ उसको अलि बढी नै थियो। भनेपछि कमेडी च्याम्पियनमा हिमेशलाई जिताएर आउनुभयो, उहीँबाट फुलमाला लगाएर हिमेशलाई काठमाडौँमै छोड्नुभयो, तपाईँ चाहिँ यता आउनुभयो, किन त उहाँलाई किन ल्याउनु भएन? उहाँहरू चाहिँ अब भोलि नै सबैजना एकमुष्टमा आउने भन्ने कुरो छ, त्यही भएर नै म चाहिँ यता आउनुपर्ने भएर अनि म फर्किएँ। जितेको खबर सुन्ने बित्तिकै सबभन्दा पहिला कति धेरै खुसी लाग्यो होला? खुसी त कुरा नगर्नु, अब जति पनि मान्छेलाई मैले भोट हाल्नु भनेको त्यो मान्छे जति सबैले प्रायःलाई फोन गरेर भने मैले जितेँ भनेर सबैलाई कभर गर्नु, भोटमा भन्दा बढी फोनमा खर्च भयो जस्तो तपाईँको, होइन दुइटै भन्नु पऱ्यो सबै कुरो। पके पनि आफ्नो मान्छेले जित्दाखेरिको खुसी, त्यहाँमाथि आफ्नै सालो है, तपाईँको सालो केटो होइन त हो, कस्तो थियो माहौल चाहिँ भित्रको? माहौल त कुरै नगरौँ न, अब त्यहाँ प्रायः त धादिङै थियो प्रायः त एक साइडमा, अब त्यहाँनिर अब समर्थन हिमेशै बढीको आवाज आउँथ्यो, त्यही सबैले हिमेश हिमेश भनेर चाहिँ हुटिङ गरिरहनु भएको थियो। हिमेशले चाहिँ के भन्नुभयो जितेपछि चाहिँ के भन्नुभयो तपाईँलाई? जितेपछि त अब भेट्ने मौकै मिलेन त्यहाँ, अब उसले तान्ने उसले तान्ने, अब मास झन् बढ्दै गयो, त्यही त हो नि। हिमेशले जितेपछि भिनाजीले सालालाई भेट्ने मौकै मिलेन, पके पनि दिदीसँग सोध्छु, कहाँ छ भाइ? हो हिमेश भाइ नै हो भाइ। भनेपछि तपाईँले चाहिँ सोच्नु भएको थियो कि थिएन हिमेश आज फर्स्ट भएर चाहिँ कमेडी च्याम्पियन हल्लाएर आउँछ एक हिसाबको, चाहिँ भनौँ न त्यो हिसाबको सोच्नु भएको थियो कि थिएन कहिले? अब ठ्याक्कै हुन्छ नै भन्ने चाहिँ सोचेको थिएन, तर कन्फ्युजनमा थियो, न खबर पनि हुने हो कि भन्ने कन्फ्युजनमै थियो, तर हिमेश नै हुन्छ कि हुँदैन भन्ने चाहिँ कन्फ्युजनै थियो, अब भइहाल्यो होइन, खुसी लाग्यो। पके पनि भनेपछि यहाँ बिहानसम्म चाहिँ हिमेश फर्स्ट हुँदैन भनेर निराश चाहिँ भइराख्नु भएको थियो? त्यस्तै लागिरहेको थियो, अब किनभने खबरको धेरै भोट आउने सम्भावना थियो नि त, धेरै उसको अब हिँडाइ एकदमै हाइफाई बढी थियो होइन, मिडियाको कभरेज, उहाँहरूलाई चाहिँ सम्मान गर्ने विभिन्न कार्यक्रममा उपस्थित भएर भोट मागेको अवस्था थियो, र विशेष गरी धेरै दर्शकहरूले चाहिँ जातीयताको आधारमा पनि अलिकति उहाँको मास बढी छ कि अथवा उहाँ सबैजनाले सपोर्ट गर्नुहुन्छ कि भन्ने एक हिसाबको चाहिँ जिज्ञासा चाहिँ सबैलाई थियो। दिदीलाई आज सोध्छु, हिमेश पन्त कस्तो स्वभावको हुनुहुन्थ्यो पहिला, अहिले कस्तो लाग्छ, खास के छ? पहिलेदेखि अब राम्रै थियो, मान्छे हो पहिलेदेखि, एकदम पहिलेदेखि ट्यालेन्ट नै हो। हिमेशको सबैभन्दा मनपर्ने बानी के हो तपाईँलाई?
मनपर्ने सबै मनपर्छ मलाई, स्पेसल्ली उसको त्यही खुबी नै मनपर्छ सबैभन्दा मन नपर्ने. आज सबै मैले दिदीबाट खुलाउनेछु, विशेष हिमेशले पनि यो भिडियो हेर्नेछ. दिदीले चाहिँ मलाई किन यसो भन्नुभयो भन्ने पनि हुनसक्छ होइन, बालककालमा सँगै हुर्केको हो. सबैभन्दा मन नपर्ने पानी के हो हिमेशको, खुलाइदिनुहोस्. अब मन नपर्ने भन्दा नि अलिअलि घमण्डी छ, मैले गर्छु नै भन्ने उसलाई अलिकति ऊ छ कि, अब ट्यालेन्ट नि छ अनि अलिकति घमण्डी पनि छ. तपाईँलाई त्यो घमण्डी पानी मनपर्छ कि पर्दैन? ठिकै, कुनै कुरामा त घमण्डी, अब उसलाई उसको मनदेखि नै चाहेको कुरा त घमण्ड गरेको नै ठिकै हो होइन, कुनै कुरामा चाहिँ अब सबै कुरामा त्यो लागु हुँदैन नि त. भिनाजुलाई सोध्छु, भिनाजु कमेडी च्याम्पियन हेरेर भर्खरै फर्किनु भएको छ, बिहान मात्र जानुभएको थियो, विशेष गरी यति बेला हामी थाक्रे गाउँपालिका. म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हिमेश पन्तको घर धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 7 ठ्याक्कै 7 किला भन्ने ठाउँमा छ. र विशेष गरी भिनाजुलाई सोध्छु, त्यो जित्दाखेरि चाहिँ बाबा मम्मीको एक्सप्रेसन सबैभन्दा बढी खुसी को थियो त्यहाँ, हिमेशभन्दा बढी खुसी को थियो? को थियो अब त्यहाँ, म सबभन्दा लास्टमा, उनीहरू सबै अगाडि थिए. अब कस्तो लाग्दो रहेछ अब हिमेशले जित, धादिङको सबैजना नै खुसी हुनुहुन्थ्यो होला कि, एकदम. हिराजुलाई कस्तो लाग्यो, जस्तै हिजो अस्तिसँगै हाइफाई गरिरहने, सँगै खेल्ने सालो केटो होइन, जितिसकेपछि भेट्न नपाउँदाखेरि ओहो अब त ठुलै मान्छे पो भएछ केटो, मैले त भेट्न नपाएँ भने त्यस्तो लाग्यो लागेन? त्यस्तो लागेन, तर किनकि अब उसको पनि एउटा सेलिब्रेटी बन्ने उसको चान्स हो, उसले बेलामा नगरे कहिले गर्ने भने जस्तै, त्यही भएर मौका उसलाई गुमाउनु दिएन मैले, त्यही हो. भनेपछि त्यस पछाडि अलिकति पछाडि कमेडी च्याम्पियनबाट निस्किसकेपछि चाहिँ अलिकति विवादित कुराहरू पनि थियो, खबपुले जित्नु पर्थ्यो भनेर त्यहाँ नाराबाजी गरिरहेको भिडियो पनि हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा होइन. खास कस्तो थियो माहौल त्यहाँ चाहिँ, अलिकति उग्र हुने खालको अथवा छलकबाट भइहालेको त्यस्तो खालको मान्छेहरू शङ्का उपशङ्का गर्ने खालको त्यस्तो थियो कि थिएनन्? त्यस्तो खासै भएन, उनीहरूले अब नाराबाजी त गरिरहेको थिए, भोट अब गर्नुपर्छ, भोट अब एनाउन्स गर्नु पर्थ्यो भन्ने कुराहरू खालका उनीहरूले निकालिरहेको थियो, तर उनीहरू आफू लास्टमा आफ्नै बाटो लागेर घरतिर गए. खबपुलाई के भन्न चाहनुहुन्छ यहाँबाट? अब योपालि यस्तै हो, अरूचोटि आउँदा चाहिँ फसै भएर जाओस् भन्न चाहन्छु. ओके, भने उसले पनि मेहनत गर्नुपर्छ, मेहनती मान्छे हो, र विशेष गरी खड्गो बहादुर पुन मगर यहाँले हार नमान्नु होला, र अर्को भाइ सुमन कोइराला तिनैजना उत्तिकै हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ सबैजना होइन, भोटको सिस्टम हो, भोटिङले गर्ने कुरा हो होइन, सबैजनालाई बधाई भन्न चाहन्छु. र विशेष गरी दिदी के भन्न चाहनुहुन्छ, बाबा मम्मीलाई कति खुसी हुनुहुन्छ उहाँ? एकदम खुसी हुनुहुन्छ भन्नुभएको थियो, फोन गरेको थिएँ. यहाँबाट बिहान जाँदाखेरि सँगै जानु भएन उहाँ? सँगै जानुभयो. बिहान जाँदा तपाईँसँग के भन्नुभएको थियो, आज के चाहिँ उहाँहरूको एक्सप्रेसन चाहिँ, जिताएर आइन्छ छोरालाई भन्ने थियो कि हारिन्छ होला भन्ने थियो कि? उहाँहरू कन्फ्युजनमै हुनुहुन्थ्यो नि, उहाँहरूलाई पनि थाहा थिएन छु भन्ने चाहिँ कसैलाई पनि रहेछ छैन छैन, त्यो कन्फ्युजनमै थियो नि, अब हुन्छ हुँदैन, गएपछि थाहा हुन्छ, जिते नि हारे नि, हामी गएर आउने हो भन्नुभएको थियो. फोनमा खिच्का छोडेर फोन गर्नुभयो होला? एकदम. कमेडी च्याम्पियन हेर्दै गर्दा हिमेशले जित्यो भन्ने, तपाईँ त घरमै हुनुहुन्थ्यो नि त होइन, हिमेशले जित्यो भन्ने खबर पाउने बित्तिकै झन्नै एक हातमाथि उफ्रेर नाच्नु कि भएन? एकदम नाच्यो नि. ओके, भने एकदमै रमाइलो अनि खुसीको छेड जुन हिमेश पन्तको घरमा मात्र नभएर धादिङ जिल्लाको थाक्रे गाउँपालिकाभरि छ. र विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु हिमेश पन्त लगायत सम्पूर्ण टिमलाई, सबैलाई जो जसले सेकेन्ड थर्ड हुनुभएको छ, जो प्रतिस्पर्धी आउट हुनुभएको छ. पक्कै पनि अर्को सिजनमा यहाँहरूको प्रयास रहनेछ, दर्शकहरूले हाँस्न पाउनुहुनेछ, सबैलाई हँसाउनु होला. र विशेष गरी व्यङ्ग्यात्मक के कुन प्रस्तुति चाहिँ सबभन्दा बढी मन पऱ्यो भिनाजुलाई सालोको? उसको ऱ्यापै मनपर्छ मलाई, एउटा सन्देश, एउटा देशको लागि छोडेको सन्देश, एउटा म्यासेज पनि छ त्यसमा, जुन सरकारलाई जुन अलिकति भनेको अवस्था जो चाहिँ एकदम मन पऱ्यो मलाई. आज दिदीले पनि दोहोरी भयङ्कर गाउनुहुन्छ अरे भनेर हामीले कता कता सुनेको थियौँ, खास के हो? मलाई आउँदैन, खासै केही नै आउँदैन. हिमेशलाई यहाँबाट भन्नु पर्यो भने के भन्नुहुन्छ? बधाई छ भन्छु, त्यति मात्रै, अरू त के नै भन्न सकेँ. भिनाजुलाई चाहिँ खास के गर्न मनपर्छ? म खेल प्रेमी हो, अब खेलाडी भन्नु पऱ्यो, अब त्यही त मुक्का हान्ने खाले त्यस्तो खालको त होइन, फुटबल हो यहाँ छेउमा बसेको डर लाग्छ. पक्कै पनि 10 मिनट रमाइलो कुराकानीका साथमा छौँ. र विशेष गरी यहाँहरूले अत्याधिक धेरै मन पराइदिनु भएको हिमेश पन्त, आज कमेडी च्याम्पियनको पहिलो कमेडियन हुन सफल हुनुभएको छ, हामी सबैजनाको खुसीको कुरा. र विशेष गरी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, र बधाई पनि भन्न चाहन्छु भाइ हिमेश पन्तलाई. भिनाजु के भन्नुहुन्छ हिमेशलाई यहाँबाट हेरिरहनु भएको छ भने? के भन्नु, अब जित्यो राम्रो भयो, अब के शुभकामना भन्न चाहन्छु, त्यही हो. तपाईँलाई जान मन थिएन? उहाँ जान मन थिएन,
मेरो बच्चा हुनाले अलि अप्ठ्यारो हुन्छ भनेर नगएको। घर कुर्न राख्दै त होइन नि जबरजस्त होइन, घरमा ढोके लगाएर हिँड्ने विचारमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। पक्कै पनि यो रातको 12 बजीसम्म एकदमै खुसीको माहौल जुन तातिरहेको छ, भोलिदेखि हामी हिमेश पन्तको फलोअपमै रहनेछौँ र विशेष गरी ठाकरेमा हुने उहाँलाई स्वागत कसरी हुन्छ, कहाँ कहाँ जानुहुन्छ, कतिको चाहिँ रमाइलो यहाँ हुन्छ हामी सबै देखाउनेछौँ। र विशेष गरी समय दिएर यसलाई चाहिँ कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्नुहुन्छ अन्त्यमा सम्पूर्ण दर्शकलाई, त जो जसले तपाईँको भिडियोहरू हेरिरहनु भएको छ, युट्युब च्यानलहरू बस्नुहुने सम्पूर्णलाई हेरेर हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु, र सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। म चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, भोट गरेर मेरो भाइलाई जिताइदिनु भयो, सबैजनाले भोट गरिदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच, समय दिनुभयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू।